हामी क्लास सुरु गर्छौं। हामी चाहिँ च्याप्टर 7 21 7 जुन स्थानान्तरण भन्ने च्याप्टर छ त्यो आजबाट सुरु गर्छौं। स्थानान्तरणमा के हुन्छ भने जस्तो यो हाम्रो स्थानान्तरण भयो, यो च्याप्टरको नाम भयो। यसमा हामी चारवटा टपिक्स पढ्छौं। पहिलो चाहिँ हामी अब स्थानान्तरण भनेको के हो भने बुझ्छौं। स्थानान्तरण भनेको जस्तो कुनै वस्तु छ, यो एउटा मान्छे छ अनि यो मान्छेलाई चाहिँ एउटा मिररको अगाडि वा ऐनाको अगाडि राखेपछि कस्तो देखिन्छ भने यहाँबाट यसले आफ्नो फेस हेर्छ नि। जस्तो हामी कुनै कुरा हेर्छौं, अब आफूलाई ऐनाको अगाडि राखेर हेर्दाखेरि कस्तो देखिन्छ त्यही कुरा नै ट्रान्सफर गरेको। जस्तो यहाँबाट यो मान्छे यहाँ जाँदाखेरि कस्तो देखिन्छ, यो पल्टिँदाखेरि यस्तै देखिने हो। यहाँ एउटा मान्छे जस्तो छ त्यस्तै देखिन्छ, होइन त? त्यसलाई नै स्थानान्तरण भन्ने गर्छ। अब स्थान चेन्ज गर्नलाई नै स्थानान्तरण भन्छ। पहिलो कुरा त्यही बुझ्ने। अनि त्यो चाहिँ केमा हामी चेन्ज गर्छौं भने हाम्रो कोअर्डिनेट ज्योमेट्री या कोअर्डिनेट बिन्दु भन्ने हामी बुझेको छौं होला। बिन्दु जुनलाई x र y अक्षमा हुन्छ। x र y अक्ष, यो x y x ड्याश y ड्याश यस्तो पढ्यो होला। यो x मा जस्तो यहाँ कुनै बिन्दु भयो भने यसरी काट्दाखेरि ग्राफमा हामीले गरेको छौं होला। यस्तोमा यहाँ पुग्दाखेरि यसरी पुग्दाखेरि यो कति भयो त पहिलो x मा गएको हुन्छ। x मा 1 2 यानी 2 भयो। त्यसपछि y मा कति भयो 1 2 यानी 2, 2। यो बिन्दुको यसलाई नै बिन्दु भन्छ। बिन्दु भनेको खासमा के हो भने न त्यसको उचाइ हुन्छ, न त्यसको लम्बाइ हुन्छ, न त्यसको रेडियस यानी अर्धव्यास केही हुँदैन, सबै जेरो हुन्छ। त्यसलाई नै हामी के भन्छौं बिन्दु भन्छौं। अनि त्यही बिन्दुहरूलाई नै स्थानान्तरण गर्ने यानी स्थान चेन्ज गर्ने कुरा नै हामी यो च्याप्टरमा पढ्छौं। पहिलोमा छ हाम्रो परावर्तन। फर्स्टमा के पढ्छौं परावर्तन। परावर्तन परावर्तनलाई इंग्लिशमा रिफ्लेक्सन पनि भन्छ। यो परावर्तन भनेको आफू ऐना अगाडि बस्दाखेरि जस्तो छौं त्यस्तै देखिन्छ। त्यसैलाई नै हामी के भन्छौं परावर्तन भन्छौं। अब परावर्तनको फर्मुला छ। अब x अक्ष y अक्ष भन्ने खालको हुन्छ। पहिलो हामी परावर्तनको x अक्ष र y अक्ष बुझौं। जस्तो सुरुमा हामीले के बुझ्नु पर्छ x अक्ष यानी x एक्सिस, y अक्ष यानी y एक्सिस। यो हाम्रो दुईवटा एक्सिस हुन्छ, x एक्सिस एन्ड y एक्सिस। यो र यो x भयो, यो y भयो। यसलाई y एक्सिस भन्छ, यसलाई के भन्छ x एक्सिस भन्छ। अब यो x एक्सिसमा परावर्तन यानी यसमा हेर्दाखेरि के हुन्छ त्यो गर्छौं। अर्को y एक्सिसमा परावर्तन यानी y मा हेर्दाखेरि के हुन्छ त्यो हामी गर्छौं। त्यसको लागि केही छैन, सजिलो छ, फर्मुला हुन्छ। परावर्तनमा दुईटा फर्मुला पढ्नु पर्छ। पहिलो छ परावर्तनको एउटा कुनै बिन्दु p x, y p x, y हुँदाखेरि यसलाई हामीले x अक्षमा x एक्सिसमा परावर्तन गर्यौं यानी रिफ्लेक्सन गर्यो भने यो जुन p छ त्यो p ड्याश के बन्दो रहेछ x, y यो बन्छ। अब यसको इक्जाम्पल पनि लिइहालौं। जस्तो कुनै बिन्दु छ p भन्ने 2, 3 छ भने यो x एक्सिसमा परावर्तन गर्दा रिफ्लेक्सन गर्दाखेरि के हुन्छ p ड्याश 2 को 2 नै भयो, तर y के भइछ यहाँ y माइनस भइछ भनेपछि यहाँ 3 छ, 3 के भयो -3 भयो। यस्तो हुन्छ। यो भयो x एक्सिस। यो एउटा फर्मुला भयो, टिपिराख।
दोस्रो फर्मुला हुन्छ। दोस्रो फर्मुला भनेको p x, y x, y छ भने यसलाई y एक्सिसमा परिवर्तन गर्दाखेरि p डैश के हुन्छ -x, y। यो x चाहिँ केमा हुँदो रहेछ माइनसमा हुँदो रहेछ, माइनसमा चेन्ज हुँदो रहेछ। अब यसको नि इक्जाम्पल एउटा लिहालौं। इक्जाम्पल जस्तो कुनै बिन्दु 4, 3 नै मानौं। 4, 3 छ भने यसलाई y एक्सिसमा चेन्ज गरौँ। y एक्सिसमा चेन्ज गर्दाखेरि के हुन्छ p डैश जुन 4 छ त्यो के भयो -4 भयो र y को y नै भयो। अब यहाँबाट के बुझ्नु पर्छ भने हामीले x एक्सिसमा x मा चेन्ज भयो भने y मा माइनस आउँदो रहेछ, अनि त्यसपछि y मा चेन्ज भयो भने x मा माइनस आउँछ। यो हाम्रो दुईटा फर्मुला भयो। यो टिपिराख्ने यो काम लाग्छ र नभए म यसको पीडीएफ नि सेन्ड गरिदिन्छु। त्यसपछि हाम्रो अर्को आउँछ। अब यो त परावर्तन भयो, यसभित्रकै भयो। अब यसमै हामी के पढ्छौं यहाँ भित्रको नि टाइप्स पढ्छौं। जस्तो यो 1 नम्बर भयो भने अब 1.1 या आई नम्बर बनाऊ। आई नम्बरमा के पढ्छौं भने रेखा, कुनै रेखा छ त्यसलाई y x बाट परावर्तन गर्यौं भने परावर्तन। अब रेखा भनेको के हो फेरि नयाँ कुरा आयो। कोअर्डिनेट ज्योमेट्री पढेको भए बुझिन्थ्यो। रेखा भनेको एउटा सिधा लाइनलाई नै के भन्छ रेखा भन्छ। यानी दुई बिन्दुहरु बीचको दूरीलाई नै के भन्छ रेखा भनिन्छ। त्यो बुझिराख्ने। अब y x मा परावर्तन गर्दा रिफ्लेक्सन गर्दा के हुन्छ यसको नि फर्मुला छ। यसको फर्मुला के छ भने p x, y यानी कुनै बिन्दु x, y छ भने त्यो रिफ्लेक्सन भएर चेन्ज भएर रिफ्लेक्सन केमा रिफ्लेक्स भयो y x मा रिफ्लेक्सन भयो। y x मा रिफ्लेक्सन हुँदा p डैश के हुन्छ हाम्रो y, -x y, -x हुन्छ। अब यसलाई इक्जाम्पलबाट हेर्दाखेरि जस्तो कुनै बिन्दु छ, कुनै बिन्दु p, अब यो जहिले नि p नै हुन्छ भन्ने कुरा छैन। कुनै दिन कुनै बेला a आउँछ, कुनै बेला x आउँछ, b आउँछ, abcd को जुन लेटर पनि आउन सक्छ। तर सिम्पली हामी फर्मुला लेख्दा p लेख्छौं किनभने p भनेको पोइन्ट हो। अब p 4, -4 यो छ। अझ 3 बनाऊ यसलाई बुझ्नलाई। 4, -3 छ। यसलाई रिफ्लेक्सन गर्नु पर्यो। रिफ्लेक्सन केमा y x मा। यसमा रिफ्लेक्सन गर्दाखेरि के हुन्छ जुन p छ यो p डैश मा चेन्ज भयो। अब यहाँ a भएको भए यहाँ a डैश हुन्थ्यो। अब y पहिला आउँदो रहेछ। y यानी -3 छ, -3 आयो सुरुमा। त्यसपछि x त पछाडी आउँछ तर के हुँदो रहेछ माइनसमा चेन्ज हुन्छ। यानी यहाँ प्लसमा छ, यहाँ गएर माइनस भयो। यति हो, अरु केही छैन। अब हामी टाइप्स नम्बर 2 यानी डबल आई मा पढ्छौं। डबल आई मा के छ भने हाम्रो रेखा जुन लाइन छ त्यसलाई रेखा भन्छन्। y -x बाट परावर्तन गर्दा अब अघि x मा गरेका थियौं, अहिले केमा गर्दैछौं -x मा। -x मा गर्दाखेरि यसको नि फर्मुला छ। यसको फर्मुला के छ भने p यानी कुनै बिन्दु पोइन्ट x, y छ भने यो रिफ्लेक्सन भएर रिफ्लेक्ट भएर y -x मा रिफ्लेक्ट गर्यो भने
p dash के हुन्छ -y, -y, -x हुन्छ। फर इक्जाम्पल ए भन्ने अहिले ए लिउँ, एउटा ए भन्ने पोइन्ट छ जसको चाहिँ निर्देशाङ्क यानि पोइन्ट 9,8 छ। 9,8 छ भने यो रिफ्लेक्ट भएर y = -x मा रिफ्लेक्ट हुँदाखेरि a dash के हुन्छ, अब यहाँ y अगाडि आउँदो रहेछ। यहाँ हेरौँ के आयो, y अगाडि आयो। y अगाडि आउँदाखेरि तर माइनसमा आयो, यानि y भनेको यहाँ के छ, 8 छ। 8 अगाडि आउँछ तर माइनस आउँछ। त्यस्तै x पछाडि जान्छ, यानि 9 पछाडि जान्छ तर के भएर जान्छ, माइनस भएर जान्छ। यो भयो हाम्रो दोस्रो। अब यसकै टाइप 3 छ। अब टाइप 3 पढ्छौं। टाइप 3 मा के छ भने रेखा x = a मा x = a बाट परावर्तन हुँदाखेरि अब यस्तो अवस्थामा के हुन्छ त्यो हेरौँ। यहाँ पनि मिस्टेक भएको रहेछ हल्का, परावर्तन। ल यस्तो अवस्थामा के हुन्छ भने जस्तो एउटा बिन्दु P x, y छ। यो रिफ्लेक्ट भयो केमा, x = a मा रिफ्लेक्ट भयो। x = a मा रिफ्लेक्ट हुँदाखेरि p dash के हुन्छ, p dash यसको 2a - x, y हुन्छ। बुझ्यौ, 2a - x, y हुन्छ। यानी यसलाई लेख्दाखेरि यसको इक्जाम्पल हेर्दाखेरि के हुन्छ, यसको इक्जाम्पल जस्तो कुनै a भन्ने पोइन्ट छ। a पोइन्ट 4,5 दियो। यसलाई रिफ्लेक्ट गर्नु पर्यो। रिफ्लेक्सन पोइन्ट चाहिँ x = 1 दियो भने, x = 1 दियो भने a dash के हुन्छ, 2 × a, यानि a भनेको ठाउँमा कति छ, 1 छ, माइनस x, x भनेको ठाउँमा 4 छ, 5। यो भयो। त्यसो भए फाइनल हाम्रो के आयो, a dash 2 × 1 भनेको 2, -4 भनेको -2, 5। यो हाम्रो एन्सर भयो। यो तेस्रो नम्बर भयो। अब यसकै अर्को हामी पढ्छौं। यसकै टाइप्स छ, टाइप्स नम्बर 4 यानी IV मा पढ्छौं। IV मा के छ भने रेखा अघि x = a मा गरेको थियौं, अहिले के गर्छौं, y = b मा गर्छौं। y = b बाट परावर्तन गर्दा, अब b मा परावर्तन गर्नु पर्यो। b मा परावर्तन गर्दाखेरि अघिकै फर्मुला जस्तो थियो त्यस्तै हुन्छ। p x, y, यो मेन नै भयो, पोइन्ट भयो। रिफ्लेक्सन पोइन्ट y = b भयो। तर फाइनल एन्सर p dash चाहिँ के आउनु पर्छ, x को x हुनु पर्छ, तर y मा 2 × b - y हुन्छ। अघि x मा थियो, अहिले के मा जान्छ, y मा जान्छ। फर इक्जाम्पल b भन्ने एउटा पोइन्ट छ, 4,9 भन्ने, त्यसलाई हामीले रिफ्लेक्ट गर्यौं y = 2 मा। यो b भन्ने पोइन्ट अब के हुन्छ,
y इक्वल टु 2 मा गर्दाखेरि x भन्ने ठाउँमा कति छ 4 छ 4 नै भयो। अब y भनेको ठाउँमा के छ 2 इन्टु b, b भनेको कति छ 2 नै छ, माइनस y, y कति छ फेरि 9 छ। अब फाइनल के आयो b ड्यास 4 त 4 नै भयो। अब यो भनेको 2 इन्टु 2 4 भयो, माइनस 9 भनेको माइनस 5 भयो। यो हाम्रो एन्सर भयो। यसरी हामी परावर्तन गर्छौं। यो परावर्तनको 4 वटा टाइप्स भयो र 4 वटा प्लस यो दुईटा 6 वटा फर्मुला भयो। परावर्तनबाट यति नै आउने हो, यही 4 वटा फर्मुला युज गर्ने हुने हो र यसबाट एउटा ग्राफ भर्न आउँछ। अब त्यसको लागि पहिला ग्राफ हेरौं। अब ग्राफ कसरी भर्ने, यो ग्राफमा कसरी हाल्ने, यो नौलो लागिरहेको होला किनभने यो फर्स्ट टाइम 9 क्लासको फर्स्ट टाइम स्टार्टिङमै एकैचोटि हामी के पढिरहेछौं स्थानान्तरण बिन्दुहरूको बारेमा पढिरहेछौं, त्यही भएर नौलो लाग्छ। अब यसमा हामीले सुरुमा गरेको थियौं एउटा यो p इक्वल टु रिफ्लेक्सन पोइन्ट x एक्सिस र एउटा y एक्सिस त्यस्तो गरेका थियौं। अब त्यस्तो गर्दाखेरि हाम्रो फर्मुला पनि भयो। अब यो फर्मुला के गर्नु पर्यो कण्ठ गर्नु पर्यो या जसरी भयो नि सम्झिराख्नु पर्यो। अब हामी एउटा छोटो इक्जाम्पल गर्छौं र त्यसलाई हामी ग्राफमा भर्छौं र यसबाट क्वेशन चाहिँ कस्तो आउँछ त्यो पनि हेर्छौं। इक्जाम्पल नम्बर 1। इक्जाम्पल नम्बर 1। इक्जाम्पलमा जस्तो म यहाँ बुक छ मसँग, म बुक देखाउँछु। बुकबाट बुझिन्छ कि बुझिदैन होला, म अन्डरलाइन गर्दै जान्छु। अलि हेरौं। एउटा क्वेशन दिएको छ इक्जाम्पल नम्बर 4 मा के भनेको छ भने यदि q इक्वल टु -1,3 r -2, -3 र s 3,2 र t 3,5 यो एउटा चतुर्भुज QRST को शीर्षबिन्दु हुन्। एउटा चतुर्भुजको शीर्षबिन्दु हुन्। चतुर्भुज QRST लाई y इक्वल टु 2 रेखामा परावर्तन गर्दा बन्ने प्रतिबिम्ब जुन प्रतिबिम्ब बन्छ त्यसलाई के गर्नुपर्ने त्यो चतुर्भुजको शीर्षबिन्दुहरूको निर्देशाङ्कलाई लेखाचित्रमा देखाउँदै के गर्नु पर्यो यसलाई सल्भ गर्नु पर्यो। अब त्यस्तो खालको क्वेशन आउँदा सल्युसन हेर। सल्युसन गर्दाखेरि के हुन्छ हाम्रो अहिले के भनेको छ y इक्वल टु 2 मा परावर्तन गर्नु पर्यो, y इक्वल टु 2 मा रिफ्लेक्सन गर्नु पर्यो। त्यसको लागि सुरुमा फर्मुला लेख्ने। पहिला फर्मुला p x, y, p x, y हुँदा रिफ्लेक्सन पोइन्ट के हो y इक्वल टु b, यानी 2 भन्नु भनेको 2 को ठाउँमा के हुन्छ b हुन्छ। यस्तो हुँदाखेरि हाम्रो p डैश के हुन्छ फर्मुला x, 2b माइनस y यो हुन्छ। यो पहिला लेख्ने। त्यसपछि के लेख्ने भने पहिलो q जुन जुन बिन्दु दिन्छ त्यो बिन्दु लेख्ने। अहिले q बिन्दु दिएको छ त्यो कति छ -1,3 एउटा बिन्दु दिएको छ। यसलाई रिफ्लेक्ट गर्ने केमा रिफ्लेक्सन पोइन्ट y इक्वल टु 2 मा, y इक्वल टु 2 मा रिफ्लेक्सन गर्ने। अब q डैश चाहिँ के बन्छ यहाँ लेख्नु पर्यो। x को x नै भयो -1 भयो, y चाहिँ के भयो 2 इन्टु b को ठाउँमा कति छ 3 छ, 3 सरी 2 को b को ठाउँमा अहिले 2 नै छ, 2 इन्टु 2 माइनस y को ठाउँमा कति छ 3 छ, 3। अब त्यसलाई क्याल्कुलेट गरौँ। q डैश के भन्छ -1
2 into 2 4 minus 3 यानी 1 यो एउटा फाइनल बिन्दु हो। त्यस्तै अर्को दिएको छ r भन्ने r -2, -3 -2, लाई रिफ्लेक्सन गर्नु पर्यो y = 2 मा। त्यो पनि अब r' के हुन्छ r' -2 को -2 2 into अब b को ठाउँमा कति छ 2 नै छ 2 माइनस y को ठाउँमा कति छ -3 छ यानी -3 यसरी राख्छौं। त्यसपछि रिफ्लेक्सन के भयो r' -2 को -2 यो के भयो 2 2 जा 4 र माइनस माइनस प्लस यानी 4 + 3 कति भयो 7 यो भयो दोस्रो पोइन्ट। तेस्रो पनि दिएको छ। तेस्रो के भन्ने दिएको छ भने s 3, 2 यो दिएको छ। यसलाई रिफ्लेक्ट गर्नु पर्यो रिफ्लेक्सन पोइन्ट y = 2 यानी s' चाहिँ के भन्छ अब 3 भनेको x को ठाउँमा 3 र 2 into b को ठाउँमा 2 नै छ 2 माइनस y को फेरि y को ठाउँमा नि कति छ 2 छ 2 यो के भयो s' 3, 2 2 जा 4 - 2 यानी 2 नै भयो। त्यस्तै अर्को हाम्रो रिफ्लेक्सन पोइन्ट छ के छ भने निर्देशाङ्क t दिएको छ 3, 5 यसलाई नै रिफ्लेक्सन गर्नु पर्यो केमा रिफ्लेक्सन पोइन्ट y = 2 मा यानी t' चाहिँ के भन्छ अब पहिलो x यहाँ फर्मुला अनुसार x हुनु पर्यो त्यो x नै राख्यो सेकेन्डमा 2 into यानी b को ठाउँमा कति छ 2 छ माइनस y को ठाउँमा कति छ 5 छ। यो t' क्याल्कुलेट गर्यौं भने के हुन्छ 3 2 2 जा 4 - 5 भनेको कति भयो -1 भयो। यसरी गरेर यो 4 वटा पोइन्ट निकालिसकेपछि हामीलाई 2 मार्क्स दिन्छन्। 2 मार्क्स हामीले पाइसकेपछि अब बाँकीको 2 मार्क्स हामी कहाँबाट ल्याउनु पर्छ ग्राफ गरेर। अब ग्राफ भर्न सिक्छौं। ग्राफमा के भनेको थियो भने दुईटै पोइन्टलाई चाहिँ ग्राफमा देखाउनु पर्यो। जुन एउटा हामीलाई त्यो क्वेशनमा दिएको पोइन्ट अर्को भनेको हामीले निकालेको। अब ग्राफ भर्ने कसरी त्यो कुरा सिक्छौं। ग्राफ भर्नलाई सुरुमा ग्राफ पेपर त हुनु पर्यो अनि त्यसपछि ग्राफ गर्दाखेरि ग्राफ भरेको होला। अब यो जुन हामीले एन्सर निकालेको हुन्छौं त्यो एन्सर सिटमा हेर्ने र एन्सर सिटमा के हेर्ने भने यसमा सबभन्दा ठूलो x को पोइन्ट र सबभन्दा ठूलो y को पोइन्ट त्यो हेर्नु पर्यो। अब यसमा x हेर्दाखेरि सबभन्दा ठूलो यहाँ 3 छ y 3 छ y को कति छ सबभन्दा ठूलो y 5 मा छ र x खोज्नु पर्यो। x भनेको यो साइडमा x सबभन्दा ठूलो 3 नै छ। त्यस्तै यो साइडमा हेर्दाखेरि y सबभन्दा ठूलो छ र x मा हेर्दाखेरि x मा पनि 3 नै सबभन्दा ठूलो छ। अब के गर्छौं सबभन्दा ठूलो हाम्रो y कति भेट्यो 7 x कति भेट्यो 3। अब माइनसमा हेर्छौं माइनसमा हेरे अनुसार सबभन्दा ठूलो भनेको 2 नै छ र अर्को 1 छ। त्यसैले अब हामी ग्राफ भर्दाखेरि के हाम्रो भेट्यो सबभन्दा ठूलो 7 छ त्यो पनि y मा यानी 7 हाम्रो ग्राफ भर्दाखेरि ग्राफमा के हुन्छ यस्तो गर्दाखेरि यो 4 वटा हुन्छ यो x एक्सिस यो x' यो y एक्सिस यो y' भयो। यो यसरी हुन्छ हामीलाई थाहा छ यो कुरा। यहाँ तल आउँदाखेरि सबै माइनसमा हुन्छ
यता जाँदाखेरि सबै प्लसमा हुन्छ x को पोइन्ट, यता जाँदाखेरि y को पोइन्ट प्लसमा हुन्छ, यता जाँदाखेरि के हुन्छ x को पोइन्ट माइनस हुन्छ। यो जुन बक्स छ यसमा चाहिँ के हुन्छ सबै प्लस को पोइन्ट मात्र राखिन्छ। यो जुन बक्स छ यसमा x नेगेटिभ राखिन्छ, y चाहिँ पोजिटिभ राखिन्छ। यो जुन बक्स छ यसमा x नेगेटिभ नै राखिन्छ तर y पनि के राखिन्छ नेगेटिभ नै राखिन्छ। नेगेटिभ नेगेटिभ यो बक्समा राखिन्छ। यसमा चाहिँ के राखिन्छ भने x पोजिटिभ राखिन्छ, y नेगेटिभ राखिन्छ। यो चारवटा कुरा बुझिराख्नु पर्यो। अब के भयो अघिको यो बक्स अनुसार हाम्रो y नेगेटिभ पोजिटिभ पोइन्ट यो बक्समा आउँदो रहेछ, नेगेटिभ प्लस पोजिटिभ यसमा आउँदो रहेछ। त्यसैले अब हामी लाइन तान्छौँ। तपाईहरु पेन्सिलबाट गर्नु होला, मसँग पेन यहाँ देखाउनको लागि अहिले पेनले गर्छु, बुझ्न सजिलो हुन्छ। यसरी लाइन तान्नुस् सुरुमा, त्यसपछि यसरी लाइन तान्नुस्। यो जुन भयो यहाँ भयो यस्तो यस्तो, यहाँ x भयो, यो के भयो y भयो, यो x ड्यास भयो, यो तल के भयो हाम्रो तल y ड्यास भयो। अब हामीलाई पोइन्ट दिएको छ। पहिलो पोइन्ट यहाँ क्वेशनले दिए अनुसार के छ एउटा -1,3। अब -1,3 अब ग्राफमा देखाउने कसरी? अब यसरी लाइन तान्न नतान्ने यसरी नै ठिक छ। -1 सुरुमा -1, अब माइनस कता हुँदो रहेछ यहाँ अनुसार यो साइडमा हुँदो रहेछ भनेपछि अब यो साइडमा माइनस तिर जान्छौं। -1 को +3 भनेको y को प्लस हुन्छ, y माथितिर प्लसमा हुन्छ, यानी 1 2 3 यो भयो एउटा पोइन्ट। अब यसलाई हल्का यसरी एउटा ब्रेक अर्को ठुलो गोलो बनाइदिने, किनभने यति भित्र इरर आयो भने त्यो कन्सिडर गर्न सकिन्छ भनेर त्यसले जनाउँछ। अब यस्तो गरिसकेपछि अब दोस्रो पोइन्ट हेर्छौं। दोस्रो यहाँ के दिएको छ -2, -3 यस्तो दिएको अवस्थामा अगाडिको चाहिँ के हुन्छ x हुन्छ, पछाडिको y हुन्छ, यो बुझिराख्नु पर्छ। अब -2, -3 सबै माइनस अब कुन साइडमा हुन्छ यहाँ थर्ड क्वाड्रन्ट भन्छ। यो हामी क्वाड्रन्टको बारेमा ट्रिकोनोमेट्रिकमा पढ्छौं। यानी सबै माइनस यहाँ तल्लोमा हुँदो रहेछ भनेपछि -2 1 2 अनि -3 यानी 1 2 3 यहाँ पुग्यो। अब यसलाई हल्का यसरी गोलो लगाइदिने, यो भयो। अब अर्को हाम्रो यहाँ दिएको के छ, यहाँ हेरौँ के दिएको छ 3,2। अब 3,2 सबै पोजिटिभ छ, पोजिटिभ हाम्रो यो बक्समा हुन्छ। अब भनेपछि 3 पहिला x तिर जाने 1 2 3 x तिर गयो, त्यसपछि माथितिर y तिर 1 2 2 सम्म मात्र छ, यसरी यो गोलो लाग्यो, यो पेन्सिलले लाउने। त्यसपछि अर्को हाम्रो दिएको छ, अर्को के छ 3,5 यो पनि पोजिटिभ तिर। अब 3 1 2 3 5 1 2 3 4 5 यहाँ पुग्यौं, यसलाई गोलो लाउने, यो भयो हाम्रो। अब यसपछि यति भइसकेपछि यो हाम्रो कुन बिन्दु हो Q, यो कुन हो R, त्यसपछि यो S, त्यसपछि यो T, यो दिएको भयो। अब यसलाई जोड्दाखेरि कसरी जोड्ने भने Q बाट R मा जान्छ, थाहा छ हामीलाई। अब यसरी मिलाएर जोड्ने यहाँ, त्यसपछि R बाट S मा यो दुईटै पोइन्ट पहिला मिलाउने, त्यसपछि स्केल राखेर
सजिलोसँग लाइन तान्दिने। त्यसपछि अर्को s बाट t मा, अब s मा राख्ने, त्यसपछि t मा राख्ने। त्यसपछि अर्को t बाट q मा, t बाट q मा। यसरी गरिसकेपछि यो हाम्रो जुन दिएको क्वेशन अनुसार एउटा भयो। अब 1 मार्क्स यहाँबाट आयो। अब अर्को हामीले निकालेको एन्सरबाट गर्छौं। जस्तो यहाँ एउटा निकालेको q ड्याश छ, q ड्याश मा के भनेको छ -1,1 -1 कता हुन्छ यो साइडमा, यानी -1। त्यसपछि 1 पोजिटिभ तिर, यो भयो, यो हाम्रो -1,1 q ड्याश पोइन्ट भेट्यो। अर्को पनि छ, अर्को के छ r ड्याश, यहाँ -2,7। अब -2 भनेको हाम्रो यतै हुन्छ 1 2 अनि के भनेको छ 7, तर प्लसमा छ, प्लस माथितिर हुन्छ 1 2 3 4 5 6 7। यो कुन हो r ड्याश हो। यति भयो। त्यसपछि अर्को छ, अर्को s ड्याश। s ड्याश मा के दिएको छ 3,2। अब 3,2 3। अब s ड्याश को 3 भनेपछि 1 2 3 आयो। अब 2 पनि पोजिटिभ 1 2 यही आयो। यो जे थियो त्यही नै बनेको रहेछ। त्यसपछि यो s ड्याश पनि आयो। त्यो भेटिसकेपछि अब अर्को नेक्स्ट हाम्रो t, नेक्स्ट हाम्रो t पोइन्ट छ। t पोइन्ट हेरौँ। t मा के छ 3,-1 3,-1। अब 3 भनेको पोजिटिभ तिर 1 2 3, -1 कहाँ हुन्छ नेगेटिभमा, नेगेटिभ तलतिर हुन्छ, यानी 1। यो भयो हाम्रो t ड्याश। यसरी भेटिसकेपछि अब फेरि यसलाई जोइन गर्छौं। q ड्याश बाट r ड्याश मा, r मा पुग्यो, r बाट s मा, s बाट t मा, अनि t बाट के मा जानु पर्यो q मा। यो चतुर्भुज बन्यो। यति गरिसकेपछि हाम्रो 4 मा 4 मार्क्स आउँछ। क्वेशनहरु यसरी नै गर्नुपर्छ। जुन हाम्रो क्वेशन हुन्छ हामीले जहिले नि यसरी गर्यौं भने फुल मार्क्स नि पाउँछौं र अरु के हुन्छ फुल मार्क्स पाइसकेपछि त पुगिगयो नि। त्यति यो भयो 4 वटा मध्येको के युज गरेर गर्यौं y = 2 युज गरेर गर्यौं। अर्को पनि हुन्छ, अर्को के हुन्छ x = केही दिएको हुन्छ, अर्को x ड्याश मा दिएको हुन्छ, y ड्याश मा दिएको हुन्छ। त्यसको लागि म होमवर्क दिन्छु। अब होमवर्क त गर्नु पर्यो, पढिराछौं भनेपछि। होमवर्कको लागि 3टा पोइन्ट टिपौं। 3टा पोइन्ट। एउटा पोइन्ट छ पोइन्ट 1 मा a भन्ने छ 4,3, b छ 9,8, c -2,3। यो एउटा ट्रायंगल बन्छ। के हो यो एउटा ट्रायंगल हो, यानी त्रिभुज हो। यसलाई चाहिँ के मा परिवर्तन गर्ने भन्ने कुरा म यहाँ लेख्दिन्छु। पहिलो क्वेशन x एक्सिस मा चेन्ज गर्नु पर्यो, x एक्सिस। क्वेशन नम्बर 1। क्वेशन नम्बर 2 y एक्सिस मा चेन्ज गर्नु पर्यो। क्वेशन नम्बर 3 y = x मा गर्नु पर्यो।
क्वेसन नम्बर 4 y इक्वल टु -x मा गर्नु पर्यो। क्वेसन नम्बर 5 x इक्वल टु a मा गर्नु पर्यो। क्वेसन नम्बर 6 x इक्वल टु यो x इक्वल a नलेख, x इक्वल टु 2 लेख, अनि यहाँ y इक्वल टु 3 लेख। यो 6वटा क्वेसन भयो। 6वटालाई यो तीनटैलाई फेरि एउटालाई होइन कि यो तीनटैलाई चेन्ज गर्नु पर्यो र तीनटैलाई चेन्ज गर्दाखेरि यसको छुट्टै एउटा ग्राफ पेपर ग्राफमा यसको एउटा छुट्टै, यसको छुट्टै, यसको छुट्टै, यसको छुट्टै, यसको पनि छुट्टै, यसको नि छुट्टै हुनु पर्यो। यानी 6वटा ग्राफ पेपर र 6वटा यो एन्सर सिट हुनु पर्यो। आजको क्लासमा हामी यति नै गर्छौं र अब केही डाउट भए अब हामी डाउट क्लियर गर्छौं।